जनताको स्वास्थ्यको जिम्मा लिनुपर्ने सरकारी अस्पताल भद्र गोल हुँदा भौतारिन बाध्य छन् बिरामी। न सहज उपचार छ न त पैसा नै जोगिन्छ। कान्तिपुर समाचारमा आज बाढीले छिन्न भिन्न बनाएको मेलम्ची बजारमा फेरि चहल पहल अनि आफ्नै पैसाले टिकट किनेर अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न लागेका खेलाडीको व्यथा पनि। नमस्कार, अब मुख्य समाचार। देशका अधिकांश सरकारी अस्पताल अस्तव्यस्त, चिकित्सक र उपकरण के अभाव, सेवा सहज नहुँदा बिरामीलाई शास्ति। सरकारको स्वार्थमा संसद विघटनको व्यवस्था हटाउन सभामुखको माग, प्रमुख प्रतिपक्षी एमालेको अवरोधप्रति असन्तुष्टि। एकै रातको बाढीले तहस नहस बनाएको मेलम्ची बजार लयमा फर्किँदै स्थानीयको 2 महिनाको मेहनतपछि बगर हटाएर व्यवसाय सुरु। अमेरिका, बेलायत र अस्ट्रेलिया बीचको रक्षा सम्झौतापछि चिडिएको फ्रान्सले फिर्ता बोलायो राजदूत। सम्झौता पछाडिबाट हानिएको छुरा भएको पेरिसको प्रतिक्रिया। र राखेप र सङ्घको लापरवाहीले टेबल टेनिसका खेलाडी आफ्नै खर्चमा एसियन च्याम्पियनसिप खेल्दै जर्सी समेत नपाएका खेलाडी भन्छन् देशका लागि पदक जित्छौं। अधिकांश सरकारी अस्पतालको अवस्था हेर्दा माल पाएर पनि चाल नपाएको भन्ने उखान ठ्याक्कै चरितार्थ हुन्छ। विशेषज्ञ चिकित्सक, पर्याप्त पूर्वाधार र उपकरण भए पनि भद्र गोल व्यवस्थापन र राजनीतिक हस्तक्षेपले अधिकांश सरकारी अस्पतालमा बिरामीले निकै शास्ति खेप्नुपर्छ। शहरी क्षेत्रमा सेवाग्राहीको बढ्दो चाप व्यवस्थापन र ग्रामीण क्षेत्रमा जनशक्ति तथा उपकरण नहुँदा बिरामी महँगो शुल्क तिरेर निजी अस्पतालमा धाउन बाध्य छन्। सरकारी अस्पतालको सेवा र आम नागरिकले भोग्नु परेको कष्टबारे सहकर्मी कृपाल गौतमको यो रिपोर्ट। यो देशको सबैभन्दा पुरानो वीर अस्पताल हो। दैनिक 3000 जनासम्मको उपचार गर्न सक्ने वीर अस्पतालको इमर्जेन्सीमा मात्र दैनिक 100 भन्दा बढी बिरामी आउँछन्। तर शय्या जम्मा 30 वटा छन्। बिरामीले शय्या अभावमा कुर्सीमै बसेर उपचार गर्नुपर्ने बाध्यता छ। अहिले बाहिर राखिरहेको छ, बेड नभएर समस्या भएर बिमारी धेरै गाह्रो छ। औषधि ल्याइरहेको छ, औषधि चाहिँ अब औषधि पनि दिएको छैन, इन्जेक्सन केही पनि दिएको छैन, डक्टरहरूले हेर्न नि खोज्दैन। अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो अनि औषधि किनेर ले भन्नुभयो होइन। औषधि लिएर आयो अनि डक्टरले एकछिन भन्छ, डक्टरै आउनुहुन्न अनि बेडमा राखेको पनि बेडबाट हटाएर अनि यता बाहिरतिर बस्नुभयो। 1300 भन्दा धेरै जनशक्ति भएको वीर अस्पतालमा थुप्रै विशेषज्ञ चिकित्सक छन्। उपकरण पनि स्तरीय छन्। पूर्वाधारमा पनि कमी छैन। तर उपचार सेवामा बिरामी तथा आफन्तले भने निकै शास्ति भोग्नुपर्छ। यो एउटा उदाहरण हो। अर्को हेरौं, 29 जना चिकित्सकको दरबन्दी रहेको डडेलधुराको सरकारी अस्पतालमा जम्मा 1 जना मात्र चिकित्सक छन्। 50 शय्याको गोर्खा अस्पतालमा मृगौलाको उपचार गर्न ल्याइएका 2टा डायलाइसिस मेसिन 2 वर्षदेखि थन्किएका छन्। सब चिस्यान मेसिनको समेत उपयोग हुन सकेको छैन। हाम्रो यही चरणमा बिल्डिङ बन्दै गरेको र चाहिँ यही बेलामा हामीलाई चाहिँ यी उपकरणहरू प्राप्त भएकोले हामीले सञ्चालनमा ल्याउन सकेका छैनौँ। मुलुकका अधिकांश सरकारी अस्पतालको सेवा र उपकरणको अवस्थाको बिजोग छ। कतै जनशक्ति छैनन्, कतै प्रयोग हुन्न। अस्पताल पुगेका बिरामीले हैरानी खेप्नुपर्छ। सरकारी अस्पतालमा भोग्नुपर्ने शास्तिले बिरामी र आफन्तलाई निजी अस्पताल पुग्न बाध्य पारेको छ। सरकारीमा सुविधा नभएपछि त निजी अस्पतालहरू फस्टाउने भइहाले। राजनीतिक हस्तक्षेप र व्यवस्थापनको लापरवाहीले सरकारी अस्पतालको हालत जीर्ण हुँदै गइरहेको छ। प्राइभेट सेक्टरमा के हुन्छ भने उक्त ठाउँमा कस्तो खालको बिरामी धेरै आउँछ र त्यो बिरामीलाई कस्तो इन्भेस्टिगेसन गर्नुपर्छ, त्यस्तो खालको औजार उपकरण खरिद गरिन्छ। किनभने उसको आफ्नो पैसा हो, उसले त्यसको सदुपयोग गरेको छ भन्दा फाइनेन्सियली म्यानेजमेन्ट राम्रो छ र त्यो प्रपर लजिस्टिक म्यानेजमेन्ट गरेको छ। गभर्मेन्ट सेक्टरमा के छ, प्रोक्युरमेन्ट गर्ने एउटा निकाय छ होइन। अब विभागले खरिद गर्छ, प्रदेशको सचिवालयले गर्छ, स्थानीय सरकारले गर्छ। अब अहिले देखिनु भएको छ कोरोनाको कालमा होइन। अब उक्त ठाउँमा डाक्टर पनि छैन, भेन्टिलेटर किनेर पठाइदिएको छ, भेन्टिलेटर चलाउने व्यक्ति छैन, त्यही हुन्छ। चिकित्सकको अभाव, घण्टौँको लाइन, यत्रतत्र दुर्गन्ध भन्ने बित्तिकै सरकारी अस्पतालको सम्झना आइहाल्छ।
तर सरकारलाई यो दुरावस्थाप्रति वास्तै छैन। यो पाटो साँच्चै गम्भीर पाटो हो। हामीले विगत लामो समयदेखि प्रयास गर्दा पनि धेरै कुराहरू सुधार गर्न सकिएको अवस्थाहरू छैन। ठुला संस्थाहरू जुन चाहिँ सबैको आशाका केन्द्रहरू छन् ती संस्थाहरू पनि समस्यामा छन्। जनताको उपचारमा वर्षेनी अर्बौं रुपियाँ खर्च भइरहेको छ। चालु आर्थिक वर्षमा सरकारले स्वास्थ्यमा 1 खर्ब 22 अर्ब 77 करोड रुपियाँ बजेट छुट्याएको छ। तर सरकारी अस्पतालहरूको सेवा सुविधामा सुधार हुन सकेको छैन। खस्कदो सेवा र बिग्रदो व्यवस्थापनप्रति स्वास्थ्य मन्त्रालयले समयमै ध्यान दिएन भने जनताले सम्पत्ति बेचेर पनि सहज उपचार सेवा पाउने छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गमाली र जिल्ला सहकर्मीहरूका साथ कृपाल गौतम, काठमाडौँ। भौगोलिक रूपमा विकट कर्णालीको स्वास्थ्य सेवा त झन् दयनीय छ। संख्या हेर्दा स्वास्थ्य संस्था थपिए पनि दक्ष जनशक्ति र स्रोत साधनको अभावमा बिरामीले उपचार नै नपाएर ज्यान गुमाउनु परिरहेको छ। हुम्लाको चन्खेली गाउँपालिकाकी एक गर्भवतीले प्रसव पीडाकै अवस्थामा चैत अन्तिम साता ज्यान गुमाइन्। कारण थियो स्वास्थ्य संस्थामा दक्ष जनशक्ति नहुनु। कर्णालीमा बिरामीले उपचार नपाएर ज्यान गुमाउनु पर्ने घटना बारम्बार भइरहन्छन्। सरकारी हस्पिटलले दिने जो सुविधा छ त्यो दिएको महसुस जनताले पाएका छैनन्। हुन त कर्णाली प्रदेशमा अस्पताल 27, प्राथमिक स्वास्थ्य केन्द्र 14, स्वास्थ्य चौकी 336, सामुदायिक स्वास्थ्य इकाइ 176, शहरी स्वास्थ्य केन्द्र 43 र आधारभूत स्वास्थ्य सेवा केन्द्र 155 वटा छन्। तर अधिकांश अस्पतालमै विशेषज्ञ चिकित्सक छैनन्। दरबन्दी भए पनि अस्पतालमा भेटिन्नन्। त्यसमाथि उपचारका लागि चाहिने उपकरणको समेत अभाव छ। स्रोत साधनहरू हामीसँग भए तापनि अझै अकालमा धेरै जसो मानिसहरू अब सुर्खेरी महिलाहरू भयो, गर्भवती महिलाहरू, अनि त्यसपछि अरू अकालबाट मृत्यु हुनेको संख्याहरू छ। कर्णालीको 18,24,000 जनसङ्ख्या मध्ये 2 लाखभन्दा बढी स्वास्थ्य संस्थाको पहुँच बाहिर छन्। भएका अस्पताल र स्वास्थ्य संस्थाको सेवा निकै कमजोर छ। हेल्थ पोस्टहरू त छन् तर एकदम राम्रोसित उनीहरूले सेवा दिएको भेटिँदैन। इमर्जेन्सी परेको बेला वा सुत्केरीलाई लिएर जाने बेला कम्तीमा पनि 1 घण्टामा चाहिँ स्वास्थ्य संस्था भइदियोस् भन्ने जुन चाहना, जुन चाहिँ वास्तवमा हुनुपर्ने कुरा हो त्यो पनि धेरै ठाउँमा चाहिँ अपुग छ। संविधानले स्वास्थ्यलाई मौलिक हक भनेको छ, तर कर्णालीका नागरिक उपचार नपाएर कहिलेसम्म मरिरहने? कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ हुम्ला सहकर्मी जनक बहादुर शाही र पूर्ण बहादुर खड्का, सुर्खेत। प्रदेश 2 को राजधानी जनकपुर अस्पतालमा फोहोरले दुर्गन्ध बढाएको छ। अस्पतालको सेवा र उपकरणमा आम गुनासो त छँदै नै छ। स्वास्थ्य संस्थाहरूको लापरवाहीका कारण प्रादेशिक अस्पताल क्षेत्र दुर्गन्धित बन्दा पनि फोहोर व्यवस्थापनमा कसैको ध्यान पुगेको छैन। देश संघीय संरचनामा गएपछि जनकपुर अञ्चल अस्पताललाई प्रादेशिक अस्पताल र मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा स्थापित गरियो। भौतिक पूर्वाधार निर्माणसँगै यस अस्पतालको रूप फेरिए पनि फोहोरका कारण अस्पताल क्षेत्र दुर्गन्धित बनेको छ। अस्पतालको मुख्य प्रवेशद्वारकै फुटपाथमै जथाभावी पसलहरू खोलिएका छन् भने ध्वनि प्रदूषणको पनि उत्तिकै समस्या छ। काम गरेर फोहोर बजारहरू त्यहाँ फालिदिन्छ, कसैलाई खुट्टामा हैन खुट्टामा चोट लाग्छ के हुन्छ, धेरै समस्या हुन्छ। प्रादेशिक अस्पताल आसपासमा 1 दर्जनभन्दा बढी निजी अस्पताल, 200 भन्दा बढी निजी क्लिनिक, प्याथोलोजी लगायतका स्वास्थ्य संस्था सञ्चालनमा छन्। यी सबै स्वास्थ्य संस्थाबाट निस्किने फोहोर सडक पेटीमै फाल्ने गरिएको छ। अन्य फोहोरहरू भन्दा निकै बढी यी फोहोरहरूले चाहिँ हानि पुर्याउन सक्ने सम्भावना हुन्छ। फोहोर व्यवस्थापनका लागि जनकपुरधाम उपमहानगरले अनुगमन समिति गठन गरे पनि डम्पिङ साइट निर्माण गरेर विसर्जन गर्न सकेको छैन। अर्कै खालको चाहिँ के भने अपवाह नफैलिने गरिकन ती सेग्रिगेट मात्रै गरिदियो भने पनि मलाई लाग्छ नगरपालिकाले चाहिँ उहाँहरूसँग समन्वय गरेर हामीले फोहोर व्यवस्थापन गर्न सक्छौँ। स्वास्थ्यजन्य फोहोर व्यवस्थापन गर्ने जिम्मा स्वास्थ्य संस्था र जनकपुरधाम उपमहानगरको हो। तर फोहोर व्यवस्थापनमा उनीहरूले चासो नदिँदा अस्पताल क्षेत्रसँगै मिथिला नगरीमा दुर्गन्ध बढेको हो। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा। अब जनताको आवाज। हामीले आज 7 प्रदेशमा सोधेका छौँ, सरकारी अस्पतालको सेवा सुधार्न के गर्नु पर्ला? जनताको आवाज। गाउँमा अथवा बस्तीमा अथवा
क्षेत्रमा चाहिँ सर्वसुलभ रूपमा चाहिँ स्वास्थ्यको चाहिँ सेवा पुग्नुपर्छ। डाक्टरहरू टाइममा आउनु पर्यो, राम्रो डाक्टर राख्नु पर्यो, ओपी सेवाहरू राम्रो सेवा दिन सक्नु पर्यो। महिला मैत्री के अरे टोयलेटहरू हुनु पर्यो। जति जनशक्ति त्यहाँ प्रतिपूर्ति गर्नु पर्यो। औषधि अभाव होला, अन्य बेडको अभाव होला, अन्य सामग्री अभाव होला, त्यसलाई परिपूर्ति गर्नु पर्यो। अस्पतालमा जाने बिरामी त्यहाँ गएको बिरामी आफ्नो मेडिकलमा ल्याउने यो खालको ट्रेन्ड बसेको छ। यसमा चाहिँ अन्त हुनुपर्छ। स्पेसियलाइजेसन गरेको चाहिँ डक्टरहरूको अभाव छ, त्यो डक्टरहरूको प्रतिपूर्ति हुनु पर्यो। जति स्टाफहरू छन् हैन एक्टिभ हुनुपर्छ। टोकन सिस्टम राखेर अरू लाइन क्रमबद्धले आफ्नो चाहिँ नाम पकाएर जाने त्यस्तो सिस्टम भइदियो भने राम्रो हुन्थ्यो। विशेषज्ञता हासिल गरेको डक्टरहरूको चाहिँ उपस्थिति छ, राम्रो उपस्थिति छ, तर पनि उहाँहरूले जुन सरकारी हस्पिटलमा समय दिनुभएको छ त्यो समय एकदम न्यून छ। सभामुख अग्नि सापकोटाले सरकारको स्वार्थमा संसद विघटन गर्ने व्यवस्था अन्त्य हुनुपर्ने बताएका छन्। संविधान दिवसको सन्दर्भमा संसद भवन नयाँ बानेश्वरमा आयोजित कार्यक्रममा सभामुख सापकोटाले संसदको कार्यशैलीमा सुधार र परिमार्जन गर्नुपर्ने बताए। विपक्षी दल नेकपा एमाले जारी राखेको संसद अवरोधलाई संकेत गर्दै उनले असन्तुष्टि पोखेका हुन्। साँच्चै भन्नुहुन्छ भने म पनि यो अभ्यासबाट आफै पूर्ण रूपमा सन्तुष्ट छैन भन्नुको अर्थ के हो त भन्दाखेरि अझ यसमा धेरै सुधार गर्नुपर्छ, यसमा धेरै चाहिँ परिमार्जन गर्नुपर्छ, यसमा धेरै कठोर मेहनतको आवश्यकता छ। सरकारको स्वार्थमा संसद विघटन गर्ने व्यवस्था अन्त्य हुनुपर्ने सभामुख सापकोटाको भनाइ छ। प्रतिनिधि सभाले मात्रै संसद विघटन गर्ने व्यवस्था हुनुपर्नेमा उनले जोड दिए। प्रतिनिधि सभाको विघटन प्रतिनिधि सभाले मात्रै गर्न सक्नुपर्छ अथवा मात्रै गर्नुपर्छ, त्यो भयो भने त्यो सबभन्दा लोकतान्त्रिक हुनेछ। लोकतन्त्र अरूलाई उपदेश दिने मात्र विषय नभएको भन्दै सभामुख सापकोटाले सबैले आत्मसात गरेर संसदीय अभ्यासबाट व्यवहारमा देखाउनु पर्ने उल्लेख गरे। त्यस अवसरमा राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले लोकतन्त्र र संसदीय मर्यादा कायम गर्दै जनताको हितमा ध्यान दिनुपर्ने बताएका थिए। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङ वक्ताको रूपमा बोलाइएको भए पनि उनी छलफलमा सहभागी भएनन्। प्राय मानवीय संवेदनासँग जोडिएका अपराधिक घटनाहरूमा मात्रै धेरैको चासो देखिन्छ, तर मान्छे मात्र होइन, वन्य जन्तुसँग जोडिने अपराधमाथिको सजाय पनि कम्ती कठोर छैन। तर पनि जनावर सुरक्षित हुन सकेका छैनन्। कतै बिक्री नै नहुने हाब्रे भनेर चिनिने रेड पाण्डा हल्लाको भरमा निर्मम तरिकाले मारिएका छन्। गम्भीर प्रकृतिका अपराधको मात्रै विशिष्टीकृत अनुसन्धान गर्ने केन्द्रीय अनुसन्धान ब्युरो CIB फरक फरक प्रकृतिको अनुसन्धान गर्ने 8वटा पिल्लर छ। यसैको दोस्रो तल्लामा रहेको यो पिल्लर नम्बर 4 जसले मान्छेमाथि हुने होइन, जनावर त्यो पनि वन्यजन्तुमाथि हुने अपराधको अनुसन्धान गर्दै आएको छ। 9 वर्षमा पिल्लर नम्बर 4ले वन्यजन्तु सम्बन्धीका अपराधमा संलग्न भएका मात्रै 744 जना पक्राउ गरिसकेको छ। तर यसमध्ये 70 जना परे जसले मारेको जनावर कहाँ बिक्री हुन्छ भन्ने समेत पत्तो छैन। त्यो हो रेड पाण्डा। कुनै पनि देशमा रेड पाण्डाको माग भएको देखिएको छैन। तर अफवाहमा लागेर देशैभर पछिल्लो 9 वर्षमा करिब 200 रेड पाण्डा मारिएको छ, जसमा CIBले मात्रै 34 अपरेसनमा 46 भन्दा बढी रेड पाण्डा मारिएको घटनाको अनुसन्धान गरेको छ। जसले पैसाको लोभ गरेर रेड पाण्डा मारे उनीहरू अहिले जेलमा छन्। रेड पाण्डाको अङ्गको र उसको छालाको केही पनि मार्केट नभएको हुँदा यसलाई चाहिँ मार्न उचित हुँदैन र यो मार्यो भने कानुनले पनि, नेपालको कानुनले पनि यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनले 10 वर्षमा अधिकतम कैद सजाय तोकेको छ र विश्वको यो साइटिस सूचीमा पनि परेको हुँदा साइटिसले पनि तपाईँको 15 वर्षमा जेल सजाय हुने भने तोकिएको हुँदाखेरि यो कानुनको ज्ञानको अभावमा मान्छेहरूले चाहिँ मारेको देखिएछ। रेड पाण्डा अर्थात् हाब्रे विश्व वन्यजन्तुको सूचीमा संरक्षित स्तनधारी जनावर हो। हिमाली र उच्च पहाडी क्षेत्रमा पाइने रेड पाण्डाको प्रयोग कुन प्रयोजनका लागि हुन्छ भन्ने अहिलेसम्म यकिन छैन। रेड पाण्डाको हत्या अभियोगमा कानुनले 10 वर्षसम्म कैद सजाय तोकेको छ। मान्छेको हत्या गरे सरह सजाय हुन सक्ने कानुनको अज्ञानताले पनि यो लज्जालु जीवको निर्मम हत्या भइरहेको हो। वन्यजन्तुका आँखा पहाड यसको छाला यिनीहरूको 90% भन्दा बढी यसको चाहिँ बजार तिब्बत हो। तिब्बतबाट यिनीहरू चाहिँ चाइनामा
मोनिटरिङको हिसाबले पनि तेस्रो ठुलो क्राइम हो यो युएनले अर्गनाइज क्राइम मध्येको। त्यसमा नेपालमा कस्तो छ भने अब कतिपय यसमा संलग्न व्यक्तिहरूलाई मैले यो अपराध गरेँ भने यति वर्ष सजाय हुन्छ भन्ने थाहा नभएको त्यो अनुसन्धानबाट खोलेको छ। वन्यजन्तुमाथि हुने अपराधको अनुसन्धानमा नेपालले 4 पटक अन्तर्राष्ट्रिय पुरस्कार समेत पाइसकेको छ। तर कानुनले तोकेको कठोर सजाय मात्रै होइन, संरक्षणका लागि पनि उत्तिकै प्रभावकारी कदम जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमाला, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले असोज 4 गतेपछि शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकारले पूर्णता पाउने बताएका छन्। माओवादी केन्द्रले जनकपुरमा आयोजना गरेको प्रशिक्षण कार्यक्रमपछि पत्रकार भेटमा अध्यक्ष दाहालले सो कुरा बताएका हुन्। हिजो मात्रै गठबन्धनका अर्का नेता माधव नेपालले सरकार विस्तार हुन 1 साता लाग्ने बताएका थिए। यसैबीच अध्यक्ष दाहालले एमसीसी सम्झौतालाई केपी ओली नेतृत्वको सरकारले गिजोलेको दाबी गर्दै संशोधन र परिमार्जन गरेर एमसीसी पारित गर्ने बताएका छन्। सत्तारूढ नेपाली कांग्रेसमा क्रियाशील सदस्यता विवाद नयाँ विषय होइन। शीर्ष नेताहरूको स्वार्थले केन्द्र मात्र होइन वडा तह समेत प्रभावित भएको छ। 14औं महाधिवेशनका लागि क्रियाशील सदस्यता विवाद अझै नटुङ्गिँदा कार्यतालिका पटक पटक सर्दै आएको छ। कांग्रेस महाधिवेशनको पछिल्लो तालिका अनुसार असोज 5 गते 20 वटा जिल्लामा वडा अधिवेशन सम्पन्न हुनुपर्छ। तर 2 नम्बर प्रदेशका 8 वटै जिल्ला सहित रसुवा, डोल्पा, बाँके, सुर्खेत र कैलालीमा क्रियाशील सदस्यता विवाद अझै मिलेको छैन। क्रियाशील सदस्यता विवाद 2 नम्बर प्रदेशमा सबैभन्दा धेरै छ। छानबिन कमिटी नै दोषी छ। छानबिन कमिटी निष्पक्ष र नियम संगत गरेको भए 1 घण्टा पनि रुक्नेवाला छैन। गरिहाल्नुपर्ने कुरा आजसम्म 1 महिनादेखि अड्काएर राखेको छ। आधा पनि केन्द्रीय छानबिन कमिटीको नियत साफ भयो भने आधै घण्टामा टुङ्गिन्छ। क्रियाशील विवाद टुङ्गो लागेपछि निर्वाचन सम्पन्न गर्न कम्तीमा 5 दिन लाग्ने निर्वाचन समितिले जनाएको छ। तर त्यो समय कांग्रेससँग छैन। असोज 5 मा वडा अधिवेशन नभए 9 गते गाउँ तथा नगरपालिका र 12 गते प्रदेश क्षेत्रीय अधिवेशन हुँदै मङ्सिरमा 9 देखि 13 गतेसम्म हुने महाधिवेशन समेत प्रभावित हुनेछ। कम्तीमा पनि प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन सम्पन्न गरेपछि मात्रै हाम्रो चाहिँ नि महाधिवेशनको पूर्वाधार तयार हुन्छ। अर्थात् सङ्घीय चाहिँ नि प्रतिनिधिहरू छानिन्छन्, केन्द्रीय महाधिवेशनका प्रतिनिधिहरू छानिन्छन्। ती छानिएपछि बल्ल पूर्वाधार तयार हुन्छ महाधिवेशनको। त्यो हामीले चाहिँ नि असोज 15 गते सम्पन्न गर्ने भनेका छौँ होइन। अब त्यो असोज 15 को तालिका प्रभावित हुने हो भने त अब प्रभावित हुँदा त दसैँ पछाडि जान्छ। दसैँ पछिको प्रदेश अधिवेशन त अब तिहार पछि जान्छ। अनि तिहार पछि छठ पछि राखेको केन्द्रीय महाधिवेशन पनि अलि पछि जाने भयो। क्रियाशील सदस्यता विवाद देखाएर कार्यकर्ताको चाहना, पार्टीको विधान र संवैधानिक व्यवस्था विपरीत पटक पटक महाधिवेशन सार्दै आएको कांग्रेसले नयाँ कार्यतालिका पनि प्रभावित हुने निश्चित जस्तै छ। क्रियाशील सदस्यता विवादको बहानामा आफू सुरक्षित नभएसम्म महाधिवेशन नै गर्नुहुन्न भन्ने मनोविज्ञानले त काम गरिरहेको छैन। कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी राजेश्वर पाण्डे र क्यामेरामा श्याम श्रेष्ठका साथ पर्वतराज घिमिरे, काठमाडौँ। मनसुन सुरु भएसँगै सिन्धुपाल्चोक, मेलम्ची र याग्री लार्की नदीमा आएको बाढीका कारण सुस्ताएको मेलम्ची बजार बिस्तारै पुरानो लयमा फर्किन थालेको छ। गत असारको बाढीले तहस नहस बनाएको बजार क्षेत्रलाई सफा र मर्मत सम्हार गरेपछि व्यापार व्यवसाय समेत सुरु भइसकेको छ। मेलम्ची नगरपालिका 11 का चन्द्रबहादुर तामाङलाई मेलम्ची बजार यति चाँडै व्यवस्थित हुन्छ जस्तो लागेको थिएन। पर्यटकको चहल पहल हुने यो बजारलाई असारमा मेलम्ची नदीमा आएको बाढीले एकै रातमा छिन्न भिन्न बनाएपछि उनी सहित धेरै व्यवसायी विस्थापित भएका थिए। दैनिक लाखौंको कारोबार हुने यी क्षेत्र बाढीका कारण 3 महिना यता सुनसान बनेका थिए। लगानी सबै डुबानमा परेपछि धेरै जसो मेलम्ची छोड्न बाध्य भए। स्थानीयकै सक्रियतामा बजार सफा र व्यवस्थित बनेपछि व्यवसाय फेरि सुरु भएका छन्। बाटो खुलाउने, त्यो घरभित्र छिरेको लेदाहरू फाल्ने, यताउति सबै सफा गरेर अहिले फेरि हामी पुरानै धारमा आफ्नो व्यवसायमा फर्केका छौँ।
3 महिनापछि मेलम्ची क्षेत्रमा बिस्तारै चहल पहल बढ्दै गएको छ। 3 महिना अघि मेलम्ची र एङ्ग्री लार्केमा आएको बाढीले मेलम्चीलाई अस्तव्यस्त पारेको थियो। लाखौंको कारोबार हुने यी क्षेत्र बाढीका कारण सुनसान बनेका थिए। बाढीले आतंकित बनाएको यो क्षेत्र बल्ल लयमा फर्किँदैछ। घर 3 तला पुगेको देख्दाखेरि हामीलाई त बस्न हुने नै सम्भव थिएन जस्तो लागेको थियो, तर अहिले सरसफाइ गरेर हामीले बस्न हुने लायक भयो। बजार व्यवस्थापन हुने कुरामा स्थानीय चिन्तित थिए। अधिकांश होटल र घर 3 तल्लासम्म बालुवाले पुरिएका थिए। राजधानीबाट छोटो दूरीको गन्तव्य हो मेलम्ची बजार। बाढीले पुर्याएको क्षति हेर्दा पुरानै गतिमा फिर्ला भन्ने आशा कमैले गरेका थिए। बजार खुलेसँगै अहिले होलसेल पसलदेखि खुद्रा पसल, खाजा पसल, होटल, रेस्टुरेन्टहरू समेतको व्यापारले गति लिएको छ। बाढीले ध्वस्त पारेका घर तथा होटलहरूको थुप्रोलाई कसरी कहाँबाट पन्छाउन सुरु गर्ने भन्ने अन्योलले नै अत्याएका बेला स्थानीयको 2 महिनाको मेहनत र सक्रियताले मेलम्चीलाई पुरानै लयमा ल्याउन सकिएको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, मेलम्ची, सिन्धुपाल्चोक। पछिल्लो समय विद्युतीय सवारी साधनको चर्चा निकै चुलिएको छ। पेट्रोलियम पदार्थको खपत कम गर्न र प्रदूषण घटाउन विद्युतीय गाडी उपयोगी देखिएसँगै यसलाई प्रोत्साहन गर्न सरकारले विभिन्न कार्ययोजना सार्वजनिक गरेको छ। तर आवश्यक चार्जिङ स्टेसन नभएका कारण उपभोक्ता विद्युतीय गाडी किन्न अझै हिचकिचाइरहेका छन्। नेपालमा वर्षेनी आयात हुने 2.5 खर्ब रुपियाँ भन्दा बढीको पेट्रोलियम पदार्थको मुख्य हिस्सा यातायातमा खपत हुन्छ। हरितगृह ग्यासको अत्यधिक उत्सर्जनमा 13% दोष यातायात क्षेत्रकै छ। जलवायु परिवर्तन र प्रदूषण कम गर्न विद्युतीय सवारी साधनको प्रयोग अपरिहार्य छ, तर आवश्यक भौतिक पूर्वाधार नहुँदा निजी प्रयोजनका लागि विद्युतीय सवारी साधन खरिद गर्न धेरैले आँट गर्न सकेका छैनन्। लङ टुर गर्नु पर्यो, त्यति बेला चार्जिङ पोर्टको प्रब्लम, अनि अर्को कुरा बिचमा एकचोटि प्राइस पनि एकदमै हाई भयो, अनि त्यति बेलादेखि नै म चाहिँ अलिकति टर्न डाउन भएँ। अनि वी नेभर नो भोलि फेरि के हुन्छ इलेक्ट्रिक भेहिकलको। सरकारले सन् 2030 सम्ममा वर्षेनी बिक्री हुने कुल निजी सवारी साधनमा 90% विद्युतीय सवारी साधन बनाउने लक्ष्य लिएको छ। यसै गरी 4 पाङ्ग्रे सार्वजनिक विद्युतीय सवारी साधनको बिक्री 60% पुर्याउने लक्ष्य छ। यसबाट फसिल फ्युलको खपत र हरितगृह ग्यासको उत्सर्जनलाई 28%ले घटाउन सकिने अनुमान छ। साना ठुला सबै प्रकारका विद्युतीय सवारी साधनको प्रयोगलाई सहज हुने गरी सरकारले सहजीकरण गर्नुपर्ने विज्ञहरू बताउँछन्। गभर्नमेन्टको पोलिसी अहिले जुन चाहिँ नि ठुलो गाडीहरूको मात्र पोलिसी हो, मास ट्रान्सपोर्ट। हामीले जोग्राफिकल्ली हेऱ्यौँ भने चाहिँ नि अहिले सबै 100% चाहिँ नि इलेक्ट्रिक भेहिकल गर्ने हो भने हामीले पब्लिक ट्रान्सपोर्टको रूपमा ट्याक्सी पनि आउनु पर्यो, 3 व्हिलर टेम्पो पनि आउनु पर्यो, अटो रिक्सा पनि आउनु पर्यो, त्यस्तै गरेर माइक्रोबस पनि आउनु पर्यो। सरकारले प्रतिस्थापन बजेट मार्फत 500 स्थानमा चार्जिङ स्टेसन बनाउने योजना सार्वजनिक गरेको छ। साझा यातायातसँग 300वटा विद्युतीय बस ल्याउने प्रक्रिया अघि बढिसकेको छ। नेपालमै विद्युतीय सवारी साधन उत्पादन गर्न सरकारले विदेशी कम्पनीहरूलाई पनि आह्वान गरेको छ। अन्तर्राष्ट्रिय ठुला कम्पनीहरूलाई पनि सरकारले चाहिँ यो इलेक्ट्रिक गाडी उत्पादन गर्नको लागि 10वटा कम्पनीहरूलाई चाहिँ आह्वान पनि गरेको छ। यो प्रकारको अब हाम्रो रिक्वायरमेन्ट अनुसारको गाडी बनाउनु पर्ने हुन्छ, त्यो खालको पनि वातावरण सिर्जना गर्नको लागि चाहिँ अब यसपालिको चाहिँ बजेट हेर्दा हामी एकदम उत्साहित भएका छौँ। पर्यावरण जोगाउन र पेट्रोलियम पदार्थ खरिदमा विदेशीले ठूलो रकम जोगाउन विद्युतीय सवारी साधनलाई पहिलो प्राथमिकतामा राख्न निकै आवश्यक छ। योजना गरे अनुसार नेपाल सरकारले यदि यी विदेशी कम्पनीहरूलाई विद्युतीय गाडीहरू नेपालमै उत्पादन नभए पनि नेपालमा असेम्बल मात्र गर्नको लागि ल्याउन सक्यो भने पनि इच्छुक नेपाली नागरिकहरूले 2 पाङ्ग्रे होस् या 4 पाङ्ग्रे विद्युतीय गाडीहरू सस्तो मूल्यमा खरिद गर्न पाउने थिए। यसले सन् 2050 भित्र शून्य कार्बन उत्सर्जनको जुन लक्ष्य छ त्यसको प्राप्तिमा पनि सहयोग पुर्याउनेछ। कान्तिपुर समाचारको लागि क्यामेरामा मुरारी घिमिरेको साथमा स्यारा साप्सनाममा काठमाडौँ। काठमाडौँको प्रसिद्ध इन्द्र जात्रा आजदेखि सुरु भएको छ। 8 दिनसम्म मनाइने परम्परागत सांस्कृतिक यो जात्रा हनुमान ढोकामा धार्मिक विधिपूर्वक लिङ्गो अर्थात् यह सिंह ठडाएपछि सुरु भएको हो।
प्रत्येक वर्ष भाद्र शुक्ल द्वादशीका दिन काठमाडौँको हनुमानढोका परिसरमा देवराज इन्द्रको पूजाआजा गरी इन्द्र ध्वजासहितको लिङ्ग थर्याएसँगै जात्रा सुरु भएको छ। भक्तपुरको चित्तपल स्थित यसिङ्गु अर्थात् जङ्गलबाट ल्याइएको 32 हात लम्बाइको लिङ्ग मानन्दर समुदायले उठाउने प्रचलन छ। परम्परागत बाजा, गुरुजुको पल्टन र मङ्गलधुनका साथ तोप पर्काएर लिङ्ग थर्याइयो। इन्द्र जात्रा मनाउने क्रममा आजबाट विधि विधान अनुसार हाम्रो बिहान 6:51 यौसी भनिन्छ हाम्रो नेवारी भाषामा। यौसीलाई विधिपूर्वक चाहिँ हामीले आज त्यसलाई चाहिँ स्थापना गरेका छौँ र उठाइएका छौँ। त्यसको लगतै आजबाट यो काठमाडौँमा हाम्रो इन्द्र जात्रा सुरु हुन गइराखेको छ। काठमाडौँका नेवार समुदायले काँचो माटोको दियोमा बत्ती बालेर उपाको पर्व समेत मनाएका छन्। वर्षभरि आफ्नो परिवारजनको मृत्यु भएको सम्झनामा धुप दियो बालेर सहर परिक्रमा गर्ने चलन छ। अब को आउने भनेर है बत्ती दिएर जाने। हामी बिति भएको बाजा आमाहरू है काका काकीहरू बितेर गएपछि एक वर्षको यो चाहिँ बत्ती चाहिँ हाम्रो नेवार भाषामा पाल्तो दिएर जाने भन्थ्यो। इन्द्र जात्राको अवसरमा भक्तपुरका टोलमा इन्द्र मूर्ति सहित लिङ्ग थर्याइएको छ, जसलाई नेपाल भाषामा एमजो भनिन्छ। व्रत बस्नुको लागि चाहिँ एक प्रकारको फल खाइसी भन्ने फल चाहिँ चाहिने त्यो जयन्तलाई लिन पठाउँछ। त्यो जुन बारीमा उसले लिन जाने हो त्यो बारीमा चाहिँ उसले मालिकलाई नै नसोधिकन त्यो फल टिप्न खोजेपछि मालिकले त्यही रुखमा उसलाई बाँधेको स्वरूप हामीले यो परम्परा मनाइआएको। किंवदन्ती अनुसार देवराज इन्द्रकी आमा वसुन्धरालाई पूजाका लागि पारिजातको फूल लिन पृथ्वीमा आउँदा इन्द्रलाई फूल टिप्दै गर्दा समातेर बाँधिराखेको उल्लेख छ। जात्रामा जीवित देवी, कुमारी, गणेश र भैरवको रथ जात्रासँगै लाखे, पुलुकिसी, देवी प्याखन, 10 अवतार लगायतको नाच देखाउने चलन छ। 8औं दिन लिङ्ग थालेसँगै इन्द्र जात्रा समापन हुन्छ। कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकार र क्यामेरामा मुरारी घिमिरे, हरिशरण तिमिल सिन्हाका साथ सुबिन्द्र श्रेष्ठ र नारायण किलम्बु, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, रेल सञ्चालनका लागि आवश्यक पूर्वाधार निर्माण नहुनुलाई के भन्नुहुन्छ? ए सरकारी उदासीनता, बी बजेट अभाव र सी नीतिगत समस्या। जनमतको अन्तिम परिणाम यस्तो छ: ए सरकारी उदासीनतामा 60%, बी बजेट अभावमा 5% र सी नीतिगत समस्यामा 35% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन गर्न के गर्नु पर्ला? ए पूर्वाधारको विकास, बी करमा छुट र सी स्वदेशमै उद्योग स्थापना। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। ए डिभिजन राष्ट्रिय फुटसल लिगमा द राइजिङ क्लब धरानले विजयी सुरुवात गरेको छ। प्रतियोगिताको पहिलो खेलमा उसले मच्छिन्द्र स्काई गोल्स काठमाडौँलाई 5-4 गोलले हराएको छ। पोखरा रङ्गशाला स्थित बहुउद्देश्य कबड हलमा भएको खेलको पहिलो हाफमा मच्छिन्द्रले 1-0 को अग्रता बनाएको थियो। 13औं मिनेटमा सबिन केसीले दिएको पासमा श्रीकृष्ण श्रेष्ठले गोल गरेका हुन्। दोस्रो हाफमा आक्रामक देखिएको द राइजिङले 5 गोल फर्काएको थियो। दोस्रो हाफको सुरुवाती 3 मिनेटमा लगातार 3 गोल गरेर राइजिङले पुनरागमन गरेको हो। उसले 21औं मिनेटमा पहिलो गोल गर्दा 22औं मिनेटमा 2 गोल गरी 3-1 गोलले अघि बढेको थियो। 25औं मिनेटमा रेबस मास्केले गोल गरेपछि द राइजिङ क्लबले फराकिलो अन्तर बनाएको थियो। 26औं मिनेटमा आशिष सुनामले गोल गरेर अन्तर घटाए। 30औं मिनेटमा श्रीकृष्णले व्यक्तिगत दोस्रो र टिमका लागि तेस्रो गोल फर्काए। रेबसले 32औं मिनेटमा गोल गरेपछि धरानको द राइजिङ क्लब 5-3 ले अघि रह्यो। त्यसको 3 मिनेटपछि श्रीकृष्णले ह्याट्रिक पुरा गरे पनि टिमको हार भने टार्न सकेनन्। जर्सी नम्बर 17 का अर्को अवसर राइट साइडमा शटको प्रयास र यो गोल गर्न सफल उत्कृष्ट ढङ्गले। लिगमा आजै भएको दोस्रो खेलमा स्पोर्ट्स क्यासलले विजयी सुरुवात गरेको छ। एकपक्षीय जस्तो बनेको खेलमा क्यासलले प्रभात फेरी युथ क्लबमाथि 7-0 गोलको शानदार जित हात पारेको हो। खेमराज गुरुङ र सुमित श्रेष्ठले समान 2-2 गोल गरे।
घरेलु टोली क्यासलले पहिलो हाफमै 3-0 को अग्रता बनाएको थियो। सुरुवाती 7 मिनेटभित्र उसले 3 गोल गरेको थियो। तेस्रो मिनेटमै सुमितको गोलमा क्यासलले खाता खोल्यो। त्यसको 2 मिनेटपछि खेमराजले अग्रता दोब्बर बनाए। 7औं मिनेटमा नेपाली फुटबलका लेजेन्ड खेलाडी विजय गुरुङले शानदार गोल गरी क्यासललाई 3-0 ले अघि राखे। 21औं मिनेटमा खेमराजको व्यक्तिगत दोस्रो गोलमा क्यासलले 4-0 को अग्रता बनाएको थियो। 24औं मिनेटमा उसले 2 गोल गरे। त्यसपछि दिवेश घले र किशोर गुरुङले गोल गरी क्यासलको 7-0 को जित सुनिश्चित बनाए। जितपछि क्यासल 3 अङ्क जोड्दै शीर्ष स्थानमा उक्लेको छ। समान अङ्क भए पनि गोल अन्तरका आधारमा द राइजिङ क्लब दोस्रो स्थानमा छ। प्रतियोगिता 22 गतेसम्म सञ्चालन हुनेछ। विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्। एएफसी एसिया कप छनौट अन्तर्गत आफ्नो पहिलो खेलमा नेपाली राष्ट्रिय महिला टोलीले पराजय बेहोरेको छ। उज्बेकिस्तानको तास्केन्टमा भएको खेलको सुरुवाती अग्रता जोगाउन नसक्दा नेपाल फिलिपिन्ससँग 2-1 गोलले पराजित भएको हो। समूह एफ अन्तर्गत भएको खेलको पहिलो हाफमा नेपालले 1-0 गोलको अग्रता बनाएको थियो। खेलको 10औं मिनेटमा विमला चौधरीले नेपालको खाता खोलेकी थिइन्, तर त्यसको 6 मिनेटपछि उनी घाइते हुँदै मैदानबाट बाहिरिएकी थिइन्। डिफेन्डर विमला विकले यो खेलबाट राष्ट्रिय टिममा डेब्यु गरेकी छिन्। उनले खेलको 63औं मिनेटमा पूजा राणालाई प्रतिस्थापन गरेकी हुन्। नेपालभन्दा 33औं वरियता माथि रहेको फिलिपिन्सले खेलको अन्त्यतिर 2 गोल गरेको थियो। निर्धारित समयको अन्तिम मिनेटमा तन्हाई अनिस र इन्जुरी समयको दोस्रो मिनेटमा क्यामिल विल्सनले गोल गरेपछि फिलिपिन्सले नतिजा आफ्नो बनाएको हो। यो जितपछि 3 अङ्क जोडेको फिलिपिन्स पहिलो स्थानमा उक्लिएको छ। नेपालले मङ्गलबार आफ्नो दोस्रो खेलमा हङकङसँग प्रतिस्पर्धा गर्नेछ। यदि हङकङलाई हराए नेपालको एसियन कपमा छनौट हुने सम्भावना जीवितै रहनेछ। एसियन कप खेलेको खण्डमा नेपालको विश्वकप छनौटको यात्रा पनि अघि बढ्नेछ। हरेक खेलाडीको एउटै सपना हुन्छ ठूला तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाएर देशका लागि पदक जित्ने। यही सपना बोकेर नेपाली टेबल टेनिसका खेलाडीहरू कतारको दोहामा हुने एसियन च्याम्पियनसिपका लागि प्रशिक्षणमा रहेका छन्। विगत 3 महिनादेखि अभ्यासरत उनीहरू पर्याप्त प्रकाश नभएको हलमा उज्यालो सपना देखिरहेका छन्। यति मात्र होइन, करिब 2 वर्षपछि आएको मौकालाई नगुमाउन खेलाडीले ऋण लिएर दोहा जाने सपना देखिरहेका छन्। नेपालमै भएको 13औं दक्षिण एसियाली खेलकुद सागपछि नेपाली टेबल टेनिस खेलाडी पहिलोचोटि दोहामा हुने एसियन प्रतियोगिता खेल्न जाँदैछन्। असोज 12 गतेदेखि 19 गतेसम्म हुने एसियन टेबल टेनिस प्रतियोगिताका लागि उनीहरूले राज्यबाट कुनै सहयोग पाएका छैनन्। 3 महिना अघि प्रशिक्षण थालेदेखि नै उनीहरू एकपछि अर्को समस्यासँग जुधिरहेका छन्। टेबल टेनिसको लागि उज्यालो चाहिन्छ, तर हलमा निकै मधुरो प्रकाश छ। बल देखि नै हम्मे पर्छ। प्रशिक्षणका क्रममा डाइट पनि आफै व्यवस्था गर्छन्। कतिसम्म भने दोहा जाने हवाई टिकटका लागि खेलाडी आफैले पैसा तिरेका छन्। खेलाडीको एउटै सपना छ एसियन प्रतियोगितामा सफलता हात पार्नु, आफ्नो प्रदर्शन र र्याङ्किङमा सुधार गर्नु। हामी सबैको एउटा आउने आय स्रोतहरू छैन होइन, किनभने हामी सबैको स्कुलहरूमा जबहरू भइरहेको हुन्थ्यो यताउति होइन। तपाईँको कन्ट्र्याक्टहरूबाट जागिरहरूबाट पैसा आएर आउँथ्यो। म लगायत सम्पूर्णकै त्यस्तै प्रब्लमहरू छ। नगयो भने फेरि अब आफ्नै देशको पनि अब इज्जतहरूमा अलिकति धक्का लाग्ने भएको हुनाले होइन हामी आफै बरु के अरे पैसा हामीले अब घरबाट यताउति म्यानेज गरेर भए पनि अब यत्रो वर्ष त खेलियो होइन। अब खेलेको फेरि अब रिजल्ट कहाँ फाल्ने त भन्दाखेरि अब त्यही हिसाबले चाहिँ अब हामी जान लाग्यो। खेलाडीलाई प्रतियोगितामा सहभागिता गराउने जिम्मा सम्बन्धित खेल सङ्घ र खेलकुद निकायको हो, तर राज्यले बजेट रोकेका कारण रकम निकासा हुन सकेको छैन। सङ्घको आर्थिक अवस्था सबल नभएको बहाना देखाएर खेलाडीलाई प्रतियोगिताको आर्थिक भार थोपर्नुले सङ्घ र राखेपलाई नै गिज्याएको छ। पक्कै पनि अब खेलाडीको आत्मबल चाहिँ अलिकति घट्न सक्छ। किन भन्दाखेरि अब पहिलोपल्ट पार्टिसिपेट हुने पनि खेलाडी परेका छन्। हाम्रो 13 वर्षको बहिनी होइन पर्नु भएको छ। अब पहिलोपल्टै उहाँहरूको पहिलो गाँसमै चाहिँ अब आफ्नो खल्तीबाट पैसा हाल्नु भनेको चाहिँ नराम्रै कुरा हो। नेपाल सरकारले खेलकुद प्रशासनले एक पैसा खर्च नगर्नु भनेको छ होइन। खर्च तलब बाँकी खर्च नगर्नु भनेर परिपत्रै गरेको छ। यसकारण चाहिँ नि सब कुरा ठप्प छ। 45 राष्ट्रको सहभागिता रहेको एसियन प्रतियोगिता ओलम्पिक पछिको ठूलो प्रतियोगिता हो, जहाँ विश्वका ठूला र्याङ्किङका खेलाडीसँग भिड्ने मौका नेपाली खेलाडीलाई जुर्ने गर्छ। नेपालबाट महिला 3 र पुरुष 3 गरी जम्मा 6 खेलाडीको सहभागिता रहेको छ।
तर यही प्रतियोगिताका लागि आर्थिक भार मात्र होइन, खेल्ने जर्सीसम्म उपलब्ध नहुनुले सङ्घ र राखेपको लाचारीलाई छर्लङ्ग पारेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र मुरारी घिमिरेका साथ प्रदीप लेखी, काठमाडौँ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।